नेपालगञ्जमा हल्का वर्षा भएको छ सोमबार बिहान पख केही बेर हल्का वर्षा भएको हो वर्षा भएपछि नेपालगञ्जवासीले राहत महसुस गरेका छन् नेपालगञ्जमा अत्यास लाग्दो गर्मीले जनजीवन कष्टकर बन्दै आएको थियो मनसुनी वायुको प्रभावले सोमबार देशका अधिकांश भूभागमा वर्षा भएको छ जल तथा मौसम विज्ञान विभागका अनुसार हाल प्रदेश एक मध्य प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव रहेको छ यस्तै स्थानीय वायु पश्चिमी वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिमी न्यून चापीय रेखाको पनि प्रभाव रहेको छ हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश एक मधेस प्रदेश बागमती प्रदेश लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ प्रदेश एक मध्य प्रदेश लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ प्रदेश एक मध्य प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ प्रदेश एकको एक, एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ